सपन्याको पुस्तक एक अध्याय। अमोनका छोरा यहुदाका राजा योसियाहको शासनकालमा हिजकियाका जनाति, अर्मयाहका पनाति, गदल्याका नाति, कुसीका छोरा सपन्याका परमप्रभुको यो वचन आयो। आउने सर्वनाशको चेतावनी। पृथ्वीबाट म सबै थोक ध्वस्त पार्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। मानिसहरू र पशुहरू दुवैलाई म ध्वस्त पार्नेछु। आकाशका पंक्षीहरू, समुद्रका माछाहरूलाई म ध्वस्त पार्नेछु। म पृथ्वीबाट मानिस जातिलाई नष्ट पार्नेछु र दुष्टहरूको निम्ति ढुङ्गाको रास मात्र हुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। यहुदाको विरुद्धमा। म यहुदाको विरुद्धमा र यरुसलेममा बस्नेहरू सबैका विरुद्धमा मेरो हात पसार्नेछु। यस ठाउँबाट बाल देवताका बचेको हरेकलाई, मूर्ति र देवता पुज्ने पुजारीहरूको नाउँ निशानै मेटिदिनेछु। घरका कौशीहरूमाथि नक्षत्रहरूको पूजा गर्नेहरूलाई, परमप्रभुको र मोलोकको पनि शपथ खाँदै निहुरनेहरूलाई, परमप्रभुको पछि लाग्न छोडेर फर्की जानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने, न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट पार्नेछु। परमप्रभु परमेश्वरको सामु चुप लाग, किनभने परमप्रभुको दिन नजिक छ। परमप्रभुले एउटा बलिदान तयार पार्नुभएको छ र आफूले निम्त्याउनु भएका पाहुनाहरूलाई उहाँले पवित्र पार्नुभएको छ। परमप्रभुको त्यस बलिदानको दिनमा म राजकुमारहरू, राजाका छोराहरू र विदेशी लुगा लाउनेहरू जति सबैलाई सजाय दिनेछु। त्यस दिन सघारमा खुट्टाले नटेक्ने र आफ्ना देवताहरूको मन्दिरमा उपद्रव र छलले भरिपूर्ण पार्ने सबैलाई म सजाय दिनेछु। परमप्रभु भन्नुहुन्छ, त्यस दिन माछा ढोकाबाट पुकारा, नयाँ टोलबाट रुवावासी र डाँडाहरूबाट ठुलो आवाज मासतिर जानेछन्। हे बजार भएको ठाउँमा बस्ने हो, चिच्याएर रो, तिमीहरूका सबै व्यापारीहरू खत्तम हुनेछन्, चाँदीका व्यापार गर्नेहरू सबै नष्ट हुनेछन्। त्यस बेला बत्ती बालेर म यरुसलेमलाई खोज्नेछु र ढुक्क भएर बस्नेहरूलाई, थिग्रो भएर बसेको दाखमद्द जस्तै हुनेहरूलाई र परमप्रभुले न त असल न खराब गर्नुहुन्छ भनी विचार गर्नेहरूलाई म सजाय दिनेछु। तिनीहरूका धन सम्पत्ति लुटिनेछन्, तिनीहरूका घर भत्काइनेछन्, तिनीहरूले घर बनाउनेछन् तर तिनमा बस्न पाउने छैनन्, तिनीहरूले दाखबारी लगाउनेछन् तर त्यसको दाखमद्द पिउन पाउने छैनन्। परमप्रभुको महादिन। परमप्रभुको महादिन नजिकै छ र त्यो चाँडै आउँदैछ। ध्यानसित सुन, परमप्रभुको दिनमा हुने कराई तितो हुनेछ, त्यहाँ योद्धाको चिच्चाई ठुलो हुनेछ। त्यो दिन क्रोधको दिन हुनेछ, विपद र वेदनाका दिन, कष्ट र सर्वनाशको दिन, अँधेरो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन, किल्ला भएका सहरहरू र कुनाका धराराहरूका विरुद्धमा तुरै र लडाईँको स्वरको दिन। म मानिसहरूमाथि सङ्कष्ट ल्याउनेछु र तिनीहरू अन्धा मानिसहरू चाहिँ हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। तिनीहरूको रगत धुलोसरी र तिनीहरूका आन्द्रा भुँडीहरू फोहोरसरी फ्याँकिनेछन्। परमप्रभुका क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँका डाहाको आगोले सारा संसारै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ। सपन्या दुई अध्याय। ए शर्मलाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हौ, नियुक्त गरिएको समय आउन अघि नै र भूस जस्तै त्यो दिन बितेर जान अघि, परमप्रभुको भयङ्कर रिस तिमीहरूमाथि आउन अघि र परमप्रभुका क्रोधको दिन तिमीहरूमाथि आउन अघि नै। हे देशका दिन हो,
तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज, र परमप्रभुका रिसको दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। पलिस्तीको विरुद्धमा गाजा निर्जन हुनेछ र अस्कलोन भग्नावशेष भएर छोडिनेछ, मध्य दिनमा अस्दोत खाली पारिनेछ र एक्रोन चाहिँ उखेलिनेछ, समुद्रको किनारमा रहने करेती जातिलाई धिक्कार। परमप्रभुको वचन तिमीहरूको विरुद्धमा छ, हे कनान पलिस्तीहरूको देश, तमा कुनै बासिन्दा नरहने गरी म तलाई नाश गर्नेछु। समुद्रका किनारको देश जहाँ करेतीहरू बस्छन् त्यो चाहिँ गोठालाहरू र भेडाहरूको निम्ति बस्ने ठाउँ हुनेछ, त्यो यहुदाका घरानाको बाँकी रहेकाहरूका निम्ति हुनेछ। त्यहाँ तिनीहरूले खर्क पाउनेछन्, साँझमा तिनीहरू अस्कलोनका घरहरूमा सुत्नेछन्। परमप्रभु तिनीहरूका परमेश्वरले तिनीहरूको वास्ता गर्नुहुनेछ, उहाँले तिनीहरूको सौभाग्य फर्काउनुहुनेछ। मोआब र अम्मोनको विरुद्धमा मोआबको र अम्मोनहरूको ठट्टा मैले सुनेको छु, जसले मेरो प्रजालाई अपमान गरेका छन् र उनीहरूको देशको विरुद्धमा धम्की दिएका छन्। यसै कारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, म जीवित रहे झैँ निश्चय नै मोआब सदोम जस्तै र अम्मोनीहरू गमोरा जस्तै झार जङ्गल र नुनका खाल्डा भएको ठाउँ र सदा सर्वदाको निम्ति रुखो जमिन हुनेछन्। मेरो प्रजाका बाँकी रहेका मानिसहरूले तिनीहरूलाई लुट्नेछन् र मेरो प्रजाका बचेकाहरूले तिनीहरूको देश अधिकार गर्नेछन्। तिनीहरूका घमण्डको सट्टा तिनीहरूले यही पाउनेछन्, किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको प्रजालाई अपमान र ठट्टा गरेका थिए। जब उहाँले देशका सबै देवताहरूलाई नष्ट पार्नुहुनेछ तब तिनीहरूको निम्ति परमप्रभु भयङ्कर हुनुहुनेछ, हरेक किनारका जाति जातिले उहाँको आराधना गर्नेछन्, प्रत्येकले आफ्नै भूमिमा। कुश र अश्शूरको विरुद्धमा, हे कुशी हो तिमीहरू पनि मेरो तरबारले काटिनेछौ। उहाँले उत्तर दिशाको विरुद्धमा आफ्नो हात पसारेर अश्शूरलाई सर्वनाश गर्नुहुनेछ। उहाँले निनवेलाई पूर्ण रूपमा उजाड र मरुभूमि जस्तो सुक्खा तुल्याउनुहुनेछ, पशुका बथान र बगाल सबै किसिमका प्राणी त्यहाँ सुत्नेछन्। मरुभूमिको लाटो कोसेरो र कराउने लाटो कोसेरोले त्यहाँका स्तम्भमा गुड लगाउनेछन्, तिनीहरूको कराई झ्यालहरूबाट प्रतिध्वनित हुनेछ, बाटोहरूमा रोडा ढुङ्गाका टुक्राहरू हुनेछन्, देउदारूका दलिनहरू खुलस्त देखिनेछन्। यो त त्यही सुरक्षित साथ निर्धक्क बस्ने सहर हो जसले आफ्नो हृदयमा भन्दथ्यो, म नै हुँ, म बाहेक अरू कोही छैन। त्यो कस्तो भग्नावशेष भयो, वन पशुहरूको ओडार, त्यताबाट भएर जानेहरू सबैले त्यसको गिल्ला गर्दै मुक्का देखाउँछन्। सपन्या 3 अध्याय, यरुसलेमको भविष्य। बागी अशुद्ध र अत्याचारी सहरलाई धिक्कार, त्यसले कसैको आज्ञा मान्दैन, सही कुरालाई ग्रहण गर्दैन, त्यसले परमप्रभुमा भरोसा राख्दैन, त्यो आफ्ना परमेश्वरको नजिकमा आउँदैन। त्यसका अधिकारीहरू गर्जने सिंहहरू र त्यसका शासकहरू चाहिँ बिहानसम्म केही बाँकी नराख्ने साँझका ब्वासाहरू हुन्। त्यसका अगमवक्ताहरू हड्डी छन्, तिनीहरू विश्वासघाती मानिसहरू हुन्। त्यसका पुजारीहरूले पवित्र स्थानलाई अपवित्र पार्छन् र तिनीहरूले व्यवस्थालाई उल्टा पाल्टा पार्छन्। त्यसको बीचमा रहनु भएको परमप्रभु धर्मात्मा हुनुहुन्छ, उहाँ कुनै खराबी गर्नुहुन्न, उहाँले बिहानै पछि न्याय गर्नुहुन्छ, प्रत्येक नयाँ दिन उहाँ चुक्नुहुन्न, तापनि अधर्मीलाई लाज लाग्दैन। मैले जाति जातिहरूलाई नाश गरेको छु, तिनीहरूका गढहरू उजाड पारिएका छन्, मैले तिनीहरूका सडकहरू निर्जन तुल्याइदिएको छु, तिनमा कोही हिँड्दैनन्, तिनीहरूका सहरहरू नष्ट भएका छन्, त्यहाँ एउटै पनि छोडिने छैन। मैले सहरलाई भने
तैले निश्चय नै मेरो त्रास मार्नेछस्, मेरो ताडना ग्रहण गर्नेछस्। तब त्यसको बस्ने ठाउँ त्यागिने थिएन र मेरा सबै दण्डहरू त्यसमाथि पर्ने थिएन, तर भ्रष्टतापूर्वक सबै काम गर्नलाई तिनीहरू झन बढी उत्सुक भए। यसकारण परमप्रभु भन्नुहुन्छ, गवाही दिन म खडा हुने दिनसम्म तिमीहरू मलाई पर्खिरहो। जाति जातिहरूलाई जम्मा गर्न र राज्य राज्यलाई भेला गर्न अनि तिनीहरूमाथि मेरो रिस पोखाउन, सबै रिस पुरा खन्याउन मैले निर्णय गरेको छु। सम्पूर्ण पृथ्वी मेरो डाहाको आगोले भस्म हुनेछ। त्यस बेला देश देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु र तिनीहरू सबैले परमप्रभुका नाउँको पुकारा गरून् र काँधमा काँध मिलाएर उहाँको सेवा गरून्। कुशका नदीहरूको पारीबाट मेरो आराधना गर्नेहरू छरपष्ट भएका मेरा प्रजाले मेरो निम्ति भेटी ल्याउनेछन्। त्यस दिन म प्रति गरेका तेरा सबै दुष्टाइको कारण तलाई शर्म पर्ने छैन, किनभने आफ्नो घमण्डमा खुसी हुनु हुनेहरूलाई यस सहरको बीचबाट म निकाल्नेछु। मेरो पवित्र डाँडामा त फेरि कहिले अहङ्कारी हुने छैनस्, तर तेरो बीचमा म दीन र नम्रहरूलाई छोडी राख्नेछु। जसले परमप्रभुको नाउँमा भरोसा गर्छन्, इजरायलका बाँकी रहेकाहरूले कुनै गल्ती गर्ने छैनन्, तिनीहरूले झुट बोल्ने छैनन्, न तिनीहरूका मुखमा छल पाइनेछ। तिनीहरू खानेछन् र पल्टेर बस्नेछन् र कसैले तिनीहरूलाई भयभीत तुल्याउने छैन। ए सियोनकी छोरी गा, हे इजरायल चर्को स्वरले करा, हे यरुसलेमकी छोरी खुसी हो र सम्पूर्ण हृदयले रमाहाट गर। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ, उहाँले तेरा शत्रुहरूलाई फिर्ता पठाइदिनु भएको छ। परमप्रभु इजरायलका राजा तसित हुनुहुन्छ, अब उपरान्त तैले कुनै खराबीको डर मान्नु पर्दैन। त्यस दिन यरुसलेमलाई तिनीहरूले यसो भन्नेछन्, त नडरा हे सियोन, तेरा हात ढिला हुन नपाउन्, परमप्रभु तेरा परमेश्वर तसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ, उहाँ तसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। नियुक्त गरिएका चाडहरूको शोक म तँबाट हटाइदिनेछु, ती तेरा निम्ति भार र लाज हुन्। तँलाई थिचोमिचो गर्नेहरू सबैसँग म उचित व्यवहार गर्नेछु, म लङ्गडालाई छुट्याउनेछु र छरपष्ट भएकाहरूलाई म जम्मा गर्नेछु। तिनीहरूलाई शर्ममा पार्ने हरेक देशमा म तिनीहरूलाई प्रशंसा र सम्मान दिनेछु। त्यस बेला म तिमीहरूलाई जम्मा गर्नेछु र त्यस बेला म तिमीहरूलाई घरमा ल्याउनेछु, जब म तिमीहरूको सौभाग्य तिमीहरूकै नजरको सामुन्ने फर्काएर ल्याउनेछु। तब पृथ्वीका सारा मानिसहरूको बीचमा म तिमीहरूलाई सम्मान र प्रशंसा दिनेछु, परमप्रभु भन्नुहुन्छ।